अत्यन्तै दुःखद भिडियो सामग्रीको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। दर्शक पनि यति बेला काभ्रे पलाञ्चोक जिल्लाको पनौती नगरपालिकाको वडा नम्बर 6 छौँ। विशेष गरी अमेरिकाबाट बेपत्ता भइरहेकी चेली ममता काफ्लेको परिवारसँग छौँ। यति बेला ममता काफ्लेको अङ्कल हामीसँग हुनुहुन्छ। आजको कार्यक्रममा ममता काफ्लेको परिवारसँग जोडिएका विभिन्न अन्तरङ्ग कुराकानीहरू, विभिन्न सुख दुःखका कुराकानीहरू। यति बेला ममता काफ्ले हराएको पनि करिब 1 महिना भइसकेको छ। नेपाली समुदायले, परिवारले, आम नेपाली भाषीहरूले ममता काफ्ले छिटोभन्दा छिटो भेटियोस् भनेर कामना गरिराखेको अवस्था छ। हामी आज परिवारसँगको कुराकानी तपाईँहरूसँग देखाउँदैछौँ। धेरै मिडियाहरू आयो होला, गयो होला, विभिन्न किसिमका समाचारहरू सम्प्रेषण भयो होला। आज हामी विशेष गरी ममता काफ्लेको परिवारसँग, ममता काफ्लेको बेपत्ता हुनुभन्दा अगाडिका कुराहरू, उनको स्वभावको विषयमा पनि कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई। नमस्कार। नमस्कार। हजुरको नाम बताइदिनुहोस्। मेरो नाम चाहिँ यादव प्रसाद काफ्ले, ममताको अङ्कल हुनुहुन्छ। हजुर हजुर। जस्तो कि ममता काफ्ले करिब करिब 28-29 दिन भइसक्यो उनी बेपत्ता भएको, के लाग्छ तपाईँलाई? ममता काफ्लेसँग के भयो जस्तो लाग्छ? हुन त यति बेला कल्पना नै हो, होइन, अहिलेसम्म सास अथवा लासको टुङ्गो लागिसकेको अवस्था छैन, यही भयो भन्न यकिनका साथ भन्न सकिने अवस्था त छैन। तर पनि तपाईँको अन्तरात्माले, होइन, अब ब्रह्मले के भन्छ, तपाईँको हृदयले के भन्छ, के भयो जस्तो लाग्छ उनलाई? होइन, अब ममता काफ्ले हामीले हराएको नि 5-6 दिनपछि मै थाहा पायौँ है। हजुर। त्यसपछि अब यताबाट फोन गर्दा नि फोन उसले नउठाएको, ममताले होइन होइन ममता सम्पर्कमा भएको थाहा नभएपछि, हजुर, ममताको मम्मीले फोन गर्दा उसले श्रीमानले नउठाएको, र अनि 2-3 चोटि गर्दा अथवा 3 दिनको दिनमा मात्रै उठाएको भन्ने कुरा सुनियो, होइन। अनि त्यस भएर उसले चाहिँ अब किन खोज्नलाई उसले पहल गरेन, प्रहरी आउँदै गर्दा पनि ममता त आफन्तकोमा गएको छ भन्न प्रहरीलाई पनि फर्काएको कुराहरू, त्यस्तो कुराहरू सुन्न आएको छ, होइन। अनि उसले अब 1 नम्बरमा ममताको मान्छे भनेको नि उही हो, उसले नै 1 नम्बर प्राथमिकता दिएर खोज्न अघि सर्नुपर्ने, होइन। उसले किन खोज्ने कोसिस गरेन, प्रहरी आउँदा नि किन फर्कायो, प्रहरीलाई झुटो कुरा बोल्यो, सहयोग गर्नुपर्ने थियो, सहयोग गर्नु, आफ्नो श्रीमती हराउँदै गर्दा साँच्चीकै माया गर्थ्यो भने त गर्नुपर्ने, उनी अघि सरेर खोज्नुपर्ने पक्कै पनि, पक्कै पनि। तर उसले त्यसलाई केही वास्ता पास्ता नगरिकन भित्रभित्रै कोही कसैलाई घरमा आउनु नदिने, कोही सोध्न आयो भने ढोकाबाटै उत्तर दिएर पठाएको भिडियोहरू हामी देखेका छौँ, होइन। त्यस कारणले अब त्यति भएपछि अब यहाँबाट नि हामीले चाहिँ 6-7 दिन चाहिँ एमबिसी मार्फत पत्र जारी गऱ्यौँ खोज्नको लागि, होइन। अनि त्यसपछि पनि उहाँ पनि अब नेपाली हाम्रा दाजुभाइ दिदीबहिनीहरूले त्यसलाई उहाँले खोज्ने कोसिस गरिरहनु भएको थियो, होइन। यहाँबाट गएपछि नि अब राजदूत मार्फत उहाँको अब त्यहाँको अब सबै व्यक्तित्वहरू नेपाली मिलेर चाहिँ खोज्ने कोसिस पहल भयो, भएर नि त्यत्रो धेरै दिन हुँदा पनि अब त्यहाँ केही पत्तो लागेन। त्यहाँका प्रहरी अनुसन्धानहरूले चाहिँ सहयोग गरिरहनु भएको थियो होला, कुन कति किसिमबाट, होइन, अहिले धेरै किसिमबाट खोजेर केही कुराहरू पत्ता लगाए उनीहरूले, हजुर। अनि पत्ता लगाएर उनीहरूको घर चाहिँ उसले कति 22 दिनको दिनमा कम्पाउन्ड के भनौँ टेप घेरेर यसरी देखेको हामीले भिडियोहरू देख्यौँ, होइन, मिडियामा देख्नु, मिडियामा देख्यौँ हामीले। अब हामी यहाँबाट गर्न सक्यौँ त के छौँ र, होइन, हजुर, मिडियामा देख्यौँ। त्यति गर्दाखेरि अनुसन्धान गर्दाखेरि प्रहरी वक्ताहरूले अनुसन्धान गर्नुभयो, त्यहाँ गर्दाखेरि चाहिँ अब उहाँहरूले बाहिर नै गर्नुभयो, बाहिर गर्दाखेरि उसले 3 चक्कु किनेर ल्याएको देखियो अरे, होइन, हजुर। त्यो चक्कु किनेर ल्याएपछि उनीहरूलाई अब त्यही छ भन्ने प्रमाण भयो होला, है, 3 चक्कु अब त्यो घरहरू सफा गर्ने केमिकलहरू ल्याएको देखियो। त्यो भएपछि उहाँहरूले यही मान्छे नै माथि दोषी यही हो भनी उनीहरूलाई लागेर त्यहाँ घर खोजतलास गरियो, हजुर। गर्दाखेरि अब त्यहाँ मेसिनद्वारा प्रहरी अनुसन्धानद्वारा चाहिँ त्यहाँ रगतहरू देखियो अरे, होइन, ठुल्ठुला ब्लु स्टार प्रविधिबाट त्यो चेक जाँच गर्दै गर्दा पुसिसकेको, सफा गरिसकेको अवस्थामा रगतको दागहरू, त्यहाँ घिसारिएको दागहरू देखियो, गरिएको त्यहाँका स्थानीय मिडिया र प्रहरीको दाबी छ अहिलेको देखिया छ, भिडियोहरू हामी त्यही हेर्न आएका छौँ। त्यस कारणले त्यो मान्छे नि हामीलाई नि लाग्छ त्यही मान्छे नि हो अपराधी, त्यो एकदम अपराधी होइन, महा अपराधी रहेछ, ज्वाइँ नरेश भट्ट, नरेश भट्ट, हजुर, त्यसले हाम्रो छोरीलाई चाहिँ एकदम विवश रूपमा दुःख यातना दिएर त्यसले हत्या गरिएको छ। अब त्यसरी अब रगत देखिएपछि त्यसको घरमा अरू को नै आएर त्यहाँ अरू नै हो भन्न सकिन्छ, त्यसले लास चाहिँ अब कहाँ गायब गरेको हो, अब त्यसैले नि हो के, अब त्यहाँ त्यत्रो प्रमाण आइसकेपछि
अब लास देखाएको छैन, 20-22 दिन 25 दिनसम्म के गर्यो त्यसले? अब अब कोही कसैले भन्न आएको छ बाहिरी कुरा चाहिँ, अब रगत चाहिँ टोयलेटको अब केबाट बगाएर भन्छ होइन, बाथटबबाट त्यो पनि फेरियो अरे होइन, त्यस्तो कुराहरू सुनाएको छ. अब कोहीले अब भन्छन् अब बाहिर बाहिर सुन्दा चाहिँ लास पनि न टुक्रा टुक्रा पारेर टोयलेट पनि ढलबाट त बगाएन, त्यस्तो त्यस्तो कुराहरू सुनिएको छ. अब हार्ट हड्डी के गर्यो, खोलामा फाल्यो कि न त्यहीँ टोयलेटको सेफ्टी ट्याङ्की नाली घाडीमा हाल्यो कि, त्यो पनि राम्रोसँग त्यहाँ खोज तलास गरिदिनु होला छिटोभन्दा छिटो. हामीलाई लास भयो नि सास त आउने आशै भएन, त्यसले लास भयो नि सास भयो नि हामीलाई चाहियो. अब अहिलेसम्म लास नभेट्दाखेरिसम्म त सासको आशा त रहन्छ नि, छैन र अब सास त अब के आश रहला र अब खोइ त्यस्तो प्रमाणहरू आइसके. अब एउटा लास एउटा देखाउनु बाँकी छ. त्यो मान्छे त्यसरी 22-25 दिनसँग त्यो त मानव देख्नलाई मानवभित्र दानव जस्तो रहेछ, त्यसले त मलाई त पकाएर खाएकै जस्तै लागिरहेको छ. त्यो के भन्न सकिन्छ र होइन, त्यसले त कोही पकाएर खायो, कोही बगायो, कोही के गर्यो, त्यसले सब गर लायो गायब गरेर त्यो चाहिँ त्यहीँ बस्ने उसमा गर्न खोजिरहेको छ अहिले. अब त्यो अहिले आएर सुन्नमा त केसम्म आयो भने सुन्न आयो, अब घर बेचेर उनले त्यो ठाउँ छोडेर अन्त जानको निम्ति पासपोर्ट र लगेजहरू पनि तयार गरेर समाचारहरू पनि हामी सुन्छौँ हजुर. त्यस कारण त्यो चाहिँ अब त्यस्तो जाल झेल गरेर त्यस्तो राजनीति गरेर त्यसले षड्यन्त्रपूर्वक हाम्रो छोरीलाई त्यसले मारिएको छ. त्यो चाहिँ एकदम त्यसले कति जेल जाल झेल गरेर पुरा षड्यन्त्र गरेर अब अहिले चाहिँ त्यो आएर मारेर बोल्दै नबोली बसेको छ अरे. त्यो चाहिँ के अब हिजोसम्म चाहिँ त्यस्तो जाल झेल विभिन्न गर्न सक्ने मान्छे अहिले गएर के लाटो जस्तो बनेर हुन्छ त त्यो त्यहाँ बोल्दिनँ भनेर सुख पाउँछ त्यसले? त्यसले जसरी हुन्छ छिटो चाँडोभन्दा चाँडो हामीलाई अब लास भयो नि सास भयो नि तुरुन्त देखाउनुपर्छ. हाम्रो लास चाहिँ जस्ताको तस्तै सास देख्नु छ भने लास चाहिँ हामीलाई तुरुन्तै त्यसले देखाउनुपर्छ भन्न चाहन्छु म. हजुर, त्यसलाई चाहिँ अलिकति यसमा अलिकति मैले तपाईँलाई रोकेर सोधेँ. हामीले सुनेको चाहिँ ममताजी र नरेशजीको प्रेम विवाह भएको थियो. प्रेम विवाह भइसके पश्चात उहाँहरूको सम्बन्ध कस्तो थियो? तपाईँहरूले देख्दै गर्दा छोरीले परिवारमा केही भनेको अथवा त्यस्तो झगडा वाद विवाद यो बिचमा कुटपिट छोरीलाई भएको यातनाहरू त्यस्तो केही जानकारी भएको थियो परिवारलाई? होइन, अब मलाई त अङ्कलमा मलाई त उसले भनिन, छोरीसँग फोन त एक महिना यसै दुईचोटि हुन्थ्यो हजुर, मेरो छोरीहरूसँग हुन्थ्यो भिडियो कल है. अब बहिनीहरूलाई उसले यस्तो यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने सिकाउने गर्ने गर्थ्यौँ. मेरो छोरी त्यस्तै पढेर अब कोसिस गरेर बस्या हो बाहिर जान्छु भनेर. अब अनि त्यो यसो नभए एक ठाउँ नभए अर्को ठाउँ हुन्छ भनेर उसले दिइराखेको थियो कि हामीलाई पनि 23-24 तारिकमा फोन गरेको थियो. अनि के छ छोरी भन्दा यस्तो यस्तो सन्चै छ, सन्चो बिसन्चो कुरा मात्रै हुन्थ्यो, अब ज्वाइँ खोइ भन्दा यता कहिले काममा कहिले कहाँ यताउति भन्नु भन्थिन्. अनि त्यस्तो दुःख कुराहरू हामीलाई भन्नन् के उसले केही भनेनन्. ठाकटुक अब बुढाबुढीको झगडा त ठाकटुक हुन्थ्यो होला, साधारण हो, कहीँ कतै कहिले काहीँ भएको अरे अस्ति नै भनेर चाहिँ सुनेको थिएँ मैले कि अस्ति नै झगडा भयो. सासुरा गएको बेला नि झगडा भएको अरे हजुर. अनि सासुले नि खै अब पिट्ने सिट्ने गरे अरे, आमा छोरा मिलेर पिट्ने कोसिस गरे अरे भन्ने कुरा सुने हो होइन. अब मैले चाहिँ मलाई नि भनेको थिएँ होइन, बाहिर सुनेको अहिले पछि आयो नि झन् बढी कुराहरू त्यस्तै सुन्यो. अहिलेको तत्कालीन अवस्थालाई अहिले तत्काल भेटिएको प्रमाणहरूलाई आधार मान्दै गर्दा त ज्वाइँ भनौँ न अहिले हजुरहरूको ज्वाइँ नरेश भट्टले नै मारेर घरभित्रै मारेको भन्ने किसिमका त्यो शङ्का गर्न पुग्ने प्रमाणहरू केही आधारहरू पनि भेटियो. त्यो अवस्थासम्म पुग्नको लागि त पक्कै पनि त्यहाँ ठुलै झगडाहरू केही थियो कि मनमुटाव थियो कि भन्ने प्रश्न पनि त रहन्छ. त्यो अवस्थासम्म आइपुग्दै गर्दा छोरीले परिवारलाई केही बताएकी थिएनन् र भन्ने त्यो एउटा आम जनचासो के धेरैजनाले हामीलाई सोधिराख्नु भएको. त्यो अब मलाई चाहिँ थाहा भएन, अब मसँग त्यस्तो कुराहरू भन्नन् हजुर. अब बुवा मम्मीलाई भनेर पनि छैन भन्नुहुन्छ दाइ पनि. त्यस विषयमा अब साधारण होला बुढाबुढीको झगडा टाकटुक भन्ने कुराहरू त्यस्तै होला, त्यस्तो हामीलाई भने छैन कि त्यस्तो. हुन्छ, मैले हजुरलाई धेरै समय गरिनँ. पक्कै पनि आफ्नो छोरी आफ्नो भतिजी हराएको एक महिना भइसकेको छ. आफ्नो आमा बुवालाई आफ्नो परिवारलाई पक्कै पनि यो समय दुःखको समय हो, हामीले दुःख दिइरहेका छौँ हजुरहरूलाई. तर पनि यो न्यायको निम्ति यो आवाज उठ्नपर्छ भन्ने हाम्रो पनि हो. अब जस्तो कि यति बेला सरकारवाला निकायले के कस्तो सहयोग गरिराख्नु भएको छ, तपाईँहरू एमबिसी पनि पुगिसक्नुभयो भनेर तपाईँले भनिसक्नुभयो. एमबिसीमा पुगिसकेपछि नेपाल सरकारले परराष्ट्र मन्त्रालयले अथवा एमबिसीको प्रमुखहरूले कसरी तपाईँहरूलाई सहायता गरिराख्नु भएको छ, कसरी अगाडि बढिराखेको छ यो केस चाहिँ ममताको खोजीको निम्ति? होइन, अब एमबिसी गएर उहाँहरूले खोज्न सहयोग गर्नुभएको छ, हामीले भिडियो हेरेका छौँ है, राजदूतहरू नि उहाँ पुगेको खोजी तलास गरेको भिडियो देखेका छौँ. अब चाहिँ अब जिउँदो त पक्कै छैन भन्ने जस्तो अब कति पुष्टिहरू कति भइसकेको छ. अब यदि जिउँदो नभए हामीलाई लास चाहिँ
जसरी जति कमसेकम अन्तिम संस्कारको निम्ति लास उपलब्ध गराउन पर्यो होइन, अन्तिम संस्कारले नाच्दै जति सक्दो छिटो कसरी हुन्छ तपाईँहरूको मिडिया मार्फत सरकार मार्फत होइन जति सक्दो छिटो चाहिँ झिकाइदिन चाहिँ हामी पहल गर्छौँ। हामीले पनि यहाँ के कसरी थाहा हुन्छ र तपाईँहरूले मिडिया मार्फत यसरी बोलेर यसरी खिचेर संसारभरि पुर्याइदिनु भएको छ होइन, यही मार्फत त अब यस्तो हुने हो। अब तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब जति सक्दो छिटो हाम्रो सरकारको कानमा नि ध्यान पुगोस् र ध्यान जाओस्, अब के कस्तो छ सहयोग गरिदिनु, छिटोभन्दा छिटो झिकाउन सहयोग गरिदिनु होला भन्न चाहन्छु। अन्तमा मेरो एउटा मात्र प्रश्न, अब आफ्नो छोराछोरी आफूसँग लुटुपुटु गरेर खेलेको सम्झनाहरू हुन्छ, तपाईँको ममता काफ्लेसँग अथवा आफ्नो छोरी दाईको छोरीसँग जोडिएको सम्झनाहरू कस्तो छ, कस्तो हुनुहुन्थ्यो, उहाँको स्वभाव, उहाँको बोली वचन कसरी सम्झिनुहुन्छ तपाईँले? अब एकदम राम्रो स्वभावको, अब सबैलाई अब ज्ञान गुणका कुराहरू, अब हाम्रो परिवारको जेठी छोरी हो होइन, अब भाइ बहिनीहरूलाई चाहिँ अब यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न, राम्रो राम्रो कुराहरू राम्रोसँग पढ्नुपर्छ, यसरी अघि बढ्दै जानुपर्छ, यस्तो कुराहरू सिकाउने त्यस्तो नराम्रो केही कुरा नगर्ने कसैलाई, अब त्यस्तो राम्रो स्वभावको एकदम उच्च अलि आँटिलो खालको होइन, त्यसरी यहाँ पढ्दै पढ्दै गएर उसले अब बेङ्गलोर शुद्ध गएर पढेर आएर ठुलो सपना बोकेर नर्स पढेर होइन देश विदेश गएर केही गरौँला, भविष्य आफ्नो भविष्य उज्जवल पारौँला भन्दा भन्दै अन्य भर्खर काममा लागेको अवस्थामा त्यो पापी अपराधीले हाम्रो छोरीलाई मार्यो, अब त्यसलाई चाहिँ एकदम कडाभन्दा कडा कारवाही होस्, त्यहाँ अब के छ त्यहाँको सबभन्दा कडा कारवाही, एक नम्बरको कडा कारवाही फाँसी हो कि ज्यानको बदला ज्यान हो कि होइन, जसरी मार्यो त्यसरी त्यसले चाहिँ मार्न पाउने हो कि के हो, यो चाहिँ त्यसलाई कडाभन्दा कडा एक नम्बरको कारवाही होस् भन्न चाहन्छु म। हाम्रो छोरी त्यस्तरी त्यस्तो नराम्रो केही कस्तो होइन, त्यो स्वजन सेवाल कि उसलाई दुःख पीडा कति पीडै खाएर सहेर नि मेरो घर राम्रो हुन्छ होला भनेर उसले सहेको होला, हाम्रो परिवारलाई भनिन, हामीलाई फोन गर्दा हाम्रो अङ्कलहरूलाई हामीलाई भने भए पनि हुन्थ्यो होला, हामी पनि केही कुराहरू बाहिर निकाल्थ्यौँ होला, कोसिस गर्थ्यौँ होला होइन, अब त्यो हामीलाई भनिन, उसले पिटाइ कति के खाइ दुःख पीडा यातना त्यसले टर्चरहरू कति दिएको थियो होला, हजुर त्यो कुराहरू निकालिन, त्यति हुँदा हुँदै पनि त्यस पापीले अपराधीले अपराधी महाअपराधी रहेछ त्यो मान्छे त्यसले मार्यो, अब त्यसले जति नदिने छिटो लास चाहिँ कहाँ के कसरी राखेको छ जस्तो सुकै अवस्थामा होस् हामीलाई त्यसले उपस्थित गराएर देखाइदिएर हाम्रो मनतोक इच्छा दुःख पीडालाई जति सक्दो अन्तिम पटक एकपटक परिवारले हेर्न चाहन्छौँ, अब केही नभए नि जे भयो नि यदि भेटियो होइन भन्ने भएर त्यसलाई एकदम एक नम्बरको कारवाही गरियोस् भन्न चाहन्छु अहिलेलाई। हस् हस् यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो पनि कामना चाहना र ईश्वरसँग प्रार्थना छ छिटोभन्दा छिटो ममताको सकेसम्म अहिलेसम्म लास्टमा भेटिसकेको हुनाले उनको सास भेटिन्छ कि भन्ने हामीलाई पनि आशा छ, हाम्रो चाहना उनी माथि कुनै पनि गलत भवितव्य नभएको होस्, सकुशल भेटियोस् भन्ने अझै पनि हाम्रो चाहना छ। र हाम्रो अनुरोध परिवारलाई चोट लाग्ने गरी यो भिडियोलाई डाउनलोड गरेर अन्यत्र यो भिडियोको दुरुपयोग गर्ने र परिवारको भावनामा ठेस लाग्ने गरी यो भिडियोको प्रयोग नगरिदिनु भन्ने हामी। अब अहिले चाहिँ यो सामाजिक सञ्जालहरूले कुनै कतिपय कुराहरू राम्रो राम्रो कुराहरू नि बाहिर देखाएको छ भने कतिपय नराम्रो कुराहरू देखाएर मानसिक यातना पीडा झन् भइरहेको ठाउँमा झन् बढी बढी हुने किसिमको यो टिकटकहरू निकालिएको छ, यस्ता अलि दुःख पीडाका त्यस्तै धेरै साउन्ड सेन्टर यस्ता टिकटकहरू बाहिर ननिकालिदिनु होला, अब मानसिक तनाव भएको व्यक्तिहरूलाई झन् तनाव हुनसक्छ, अलि त्यो टिकटक हाल्ने खिच्नेहरूले पनि विचार गरेर गरिदिनु होला, जथाभावी टिकटकहरू बाहिर ननिकाल्नु होला भन्न चाहन्छु। सबै मिडियाकर्मी यस मिडिया मार्फत सबै मिडियाकर्मी साथीहरूलाई अनुरोध गर्नु, मान्छेको स्वास्थ्यमा हानिकारक नहुने खालको त्यस्तो टिकट भाइरल भाइरल ननिकालिदिनु होला, भाइरल हुनको लागि बाहिर ननिकाल्न ननिकालिदिनु होला भनी अनुरोध गर्छु। हस् धन्यवाद, धन्यवाद।